त यहाँनिर पुल थियो होइन दाइ त्यही त हो नि पुल लडेर वहाँ पुर्यायो ओहो यही बाटोबाट थियो यहीँनिर पुल होइन हजुर पुललाई बगाएर वहाँ पुर्यायो ओहो अनि यहाँ अरू के क्षति भयो तपाईँलाई के थाहा छ यहाँको क्षति भएको भनेको अरू चाहिँ केही पनि थाहा छैन होइन हजुर 10-12 जति बुङ्गुर चाहिँ मेरो आँखाले बगाएर लगेको देखेँ होइन ए बुङ्गुर ओहो कहाँबाट यहाँबाट यहाँ फर्म थियो नि त यहाँ यो केराघारीभन्दा अलिकति मास्तिर हजुर यहाँनिर फर्म थियो हजुर कतिवटा थियो त्यो चाहिँ मलाई थाहा छैन होइन हजुर 12-15वटा जति चाहिँ मेरो आँखाले देखेको बगाएर लग्यो तपाईँको आँखै अगाडि बगायो 6 बजे 6 बजे म यहाँ आइपुगेँ थिएँ ए यो सबै लाउने लुगा है दिदी पुरै भिजा छ बाढी आउँदाखेरि तपाईँहरू अब पानी पर्दैखेरि अब बाढी आउँछ होला भने सचेत हुनुहुन्थ्यो कि वात्तै बाढी पस्यो दिदी हजुर एहे तपाईँहरूको चामल बगाएछ दाइ हेर्नु न ऊ तल पुऱ्याएर ओहो ए तपाईँको पारीको घर हो ए पुरै डुबिहालेछ नि है सब डुबिहाल्यो है दिदी अहिले सबसे बढी भएको अहिले नै हो है ओके यहाँ होल टोटल सबै डुब्यो सब डुबे दर्शकबिन अहिले हामी जडीबुटी नजिकैको मनोहरा खोलामा छौँ यहाँ ठ्याक्कै यो पारीपट्टिको बस्ती पूर्ण रूपमा डुबानमा परेको छ र यहाँ भएको पुल वारिपारी गर्ने पुल पानी लिन जाने होइन आधारभूत आवश्यकताको लागि प्रयोग हुने पुल पनि बगाएको छ यो एउटा अनि उता तल पनि अर्को बगायो भने होइन यहाँ होटल थियो होइन ए यतापट्टि चाहिँ होटल थियो होइन हजुर दिदी 3टा मरेछ ओहो कति दिनको थियो बच्चाहरू ए यहाँ चाहिँ सबै सानो पाठाहरू थिए के भयो यसलाई खानेकुरा चाहियो होला होइन धन्न बगाएन छ है दिदी ए लुगा फाटो पनि सब भिजेछ होइन के छैन सबै हजुर ओहो अनि म के गर्ने यो अब अस्ति भर्खर के अरे सम्मबाट 2 लाख रुपियाँ गरेर हेर्नुहोस् न त्यो पनि गए हजुर उतापट्टि राखेको थियो कुखुराको पनि छैन कुकुरको सबै लग्यो हजुर
अहिले यस्तो गरेर चाहिँ मैले के गर्नु नाम आज अब म एउटाले कमाएर खानुपर्ने छ। हजुर को हुन्छ परिवारमा? परिवार म अहिले छोरी र म मात्रै हो सर। अब श्रीमान त हुनुहुन्न भयो भने अब कता कता हिँड्नुहुन्छ यहाँ हुनुहुन्न। हजुर श्रीमान त अर्कै हुनुहुन्छ नि त। अनि म यस्तो गरेर पिछो भयो सर। म के गर्नु यो अब के काम लाग्दैन कि अब के गर्नु? हजुर यो उजालेर लगेर सुगाउनु सक्दैन कि? हजुर त्यो पुरै भिजिसकेको छ। अहिले त तल बसेछ बुढो खाएर त अघि त यो माथि पो थियो त। ए पानीले उचालेको थियो? उचालेर माथि यहाँसम्म आएको थियो नि। ओहो दरस त्यस्तो भइरहेछ। मैले त साह्रै बिजो भयो। खाइ नखाइ बिहान अर्काको त्यो बच्चाहरूको 3-4जना बच्चाहरूको जुडो भाँडो मोलेर कहाँ काम गर्नुहुन्थ्यो हजुर? त्यही डायल समूहमा। के समूहमा? डायल समूहमा क्या तल संस्था छ नि डायल तल छेउको हो त्यहाँ काम गर्छ। ए त्यसैले ऊ गरेको अहिले यस्तो भएछ। म के गर्ने अब यो काम लाग्दैन के गर्नु? अब घर सुत्ने ठाउँ कहाँ खाने कहाँ के छैन सर के गर्नु? त्यहाँबाट हेरेको यो पुल बगाएको भने पुल त्यहाँबाट त्यहाँ पुर्यायो हेर्नु। यो पुल यस्तो सिधा थियो। हजुर पुल बगाएर अब यो पुलको अहिले अवस्थै छैन। कहाँ जाने हो कहाँ हो कता हो थाहा छैन। केही पनि देखिँदैन। अब के त पारीको पुरै बस्ती डुबानमा छ। पारीको पुरै बस्ती डुबानमा उहाँसम्म पानी पुगिसकेको छ। हजुर अहिले पारीको पानीवालाहरू सबै पानी खानको लागि यतै आउँथे। पानीको जार किन उठ्यो पानी बेच्छ 10 रुपियाँ। हजुर सबै पानी लिन बिहान 100 जनाभन्दा बेसी आउँछ। कोही यो पनि के बगार लिएर छ ल? खै त्यो माछाको क्रिएट हो। ए ओहो त्यो माइक्रो त्यहाँनिर थियो। हजुर त्यो माइक्रो त्यहाँसम्म पुऱ्यायो। बिहानै भन्दा त अलिकति घटेकै हो अहिले। हजुर अलिक घटेर पनि यस्तो स्थिति छ है? अझै पानी बढ्दैछ होइन? हजुर पानी नदीबाट परेर अझै धेरै बढ्छ होला। ओहो खेती अब अरू चाहिँ त्यो पनि बगार ल्याएर मेरो आफैले दिएको छैन होइन? हजुर बङ्गुर चाहिँ लग्यो। यहाँको बङ्गुर फार्म चाहिँ त्यो बङ्गुर फार्मको ऊ जस्तै छैन। ऊ सबै एउटा मात्रै भित्तामा छ त्यहाँ। केराघारी त्यहाँ त बङ्गुर फार्म थियो भन्ने पनि देखिँदैन। तपाईँले त देख्या भएर पो त होइन? मैले देखेको भएर त्यही भएर त्यो एउटा जस्ता मात्रै निशान छ त्यहाँ। यो केरा जति सबै उनीहरू लग्यो। ओहो यस्तो बाढी तपाईँले पहिले पनि यता देख्नु भएको थियो? पहिला पनि पोहोरको वर्ष नि एकचोटि आएको थियो। ओहो पोहोरको वर्ष त झन् मैले काम गर्ने कारखानामा उहाँ तल यो बालकुमारी झोलुङ्गे पुलनिर मैले काम गर्थेँ। हजुर त्यहाँनिर त त्यहाँनिर पनि हाम्रो धेरै डुबान पऱ्यो पोहोरको वर्ष। यसपालि चाहिँ होइन, यसपालि पनि परिरह होला त्यहाँ गइरह होला। तर आज म गएको छैन। मैले काम छोडेको 1 वर्ष जति भइसकेको थिएँ। त्यही भएर नगएको होला। त्यहाँ पनि पसिरह होला। त्यति भएन। हजुर सफल सब बगाइदिइहाल्यो। त्यही छैन घरभित्र त झन् केही छैन। यो एरियामा चाहिँ त्यति पानी पर्छ छैन जस्तो होइन? यतातिर